परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, जब जब यो मुलुकमा कक्षा दससँग जोडिएका परीक्षा फलहरू सार्वजनिक हुन्छन् त्यसपछि मुलुकमा एउटा नयाँ युद्धको शुभारम्भ हुन्छ। शैक्षिक युद्धको, शैक्षिक त्यो महाकुम्भको जहाँ धेरै किसिमका अन्यलतासँगै विद्यार्थी र अभिभावक र शिक्षा केन्द्रहरू जुटिरहेका हुन्छन्। मैले इङ्गित गर्न खोजेको विषय कहाँनिर हो भनेदेखि, अहिले 2075 सालको एसइई परीक्षाफल सार्वजनिक भइसकेपछि अहिले विद्यार्थी र अभिभावकहरू कुन विषय र कुन विद्यालयमा अध्ययन गर्ने भन्ने सन्दर्भमा धेरै अन्यलहरू हामी देख्छौँ। आज विशेष गरी यसैको सेरोफेरोमा रहेर हामीले कुन विषय र कुन विद्यालय कसरी केला आदर मानेर छान्ने त भन्ने सन्दर्भमा एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै विद्वत अनुभवमा आधारित र लामो समयसम्म शिक्षामा रहेर साँच्चीकै एउटा नयाँ हामीले पद्धति आरम्भ गर्न सक्छौँ भन्ने सोच समेत राख्ने एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो प्याप्सन रूपन्देहीको अहिले वर्तमान उपाध्यक्ष हुनुहुन्छ र करिब 2 दशक बढी शिक्षण क्षेत्रमा अविच्छिन्न सेवा दिँदै हुनुहुन्छ र अहिले आफ्नै पूर्ण स्वामित्वमा एउटा विद्यालय लर्ड बुद्ध ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल तिलोतमा 14 बनकटीमा सञ्चालन पनि गर्दै हुनुहुन्छ। एकजना सामाजिक व्यक्तित्व जसँग हामी समसामयिक विषयलाई पनि जोडेर कुरा गर्नेछौँ। आज हाम्रो मूल मुद्दा त यथावत छँदैछ। कमल प्रसाद रेग्मीजी आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। रेग्मीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। 23 वर्ष तपाईँ शिक्षा क्षेत्रमा रहनुभयो है? हजुर। त्यसपछि अहिले 5 वर्षबाट त आफै पूर्ण रूपमा मालिकै हुनुभएको छ। मालिक नभनौँ, शिक्षाको कर्मजीवी, कलमजीवी। त्यो त तपाईँको आफ्नो घुमाउरो भाषा होला, मैले बुझ्दा त आमले बुझ्दाखेरि त मालिकै बुझ्छन् नि, होइन र? शिक्षण पेसालाई मालिक नभनौँ कमलजी। लाभ र हानिको बढी कुरा आजभोलि यहीँ हुन्छ अरे, अनि त्यहाँनिर मालिक र नोकरको श्रम र आदिको कुरा हुँदैन होला र ज्यालाको? त्यो सञ्चालनमा भर पर्छ र यसलाई सेवामूलक व्यवसाय भनेर हामीलाई भन्ने गर्छन्। त्यही भएर होला नि त, नयाँ भर्ना जब जब सुरु हुन्छ त्यो बेलामा मुलुकको र यहाँहरूको ठुलो विवाद हुन्छ क्या, चर्काचर्की हुन्छ त्यो फिसको विषयलाई लिएर अथवा शिक्षणसँग जोडेका विभिन्न आयामहरूलाई जोडेर, त्यस कारणले होला है यो सेवामूलक भएको कारणले गर्दा। कतिपय अवस्थामा यसलाई अतिरञ्जित पनि गरिएको छ। यसमा वास्तवमा नियमनकारी निकायले नियमन राम्ररी गरिदियो भने जति पनि निजी अथवा सामुदायिक शैक्षिक संस्थाहरू सञ्चालित छन् उनीहरू प्रतिबद्ध छन् र उनीहरूले कबुल गरेको नियमअनुसार चल्नुपर्छ। ल रविजी, अब आज हामी विशेष गरी यो पाटो त हाम्रो होइन, अहिले यो संवादको आरम्भ यसरी भइहाल्यो। तपाईँ समाज सेवामा पनि हुनुहुन्छ, विभिन्न उन्नत क्लबहरूमा पनि यहाँको संलग्नता छ, यसलाई अन्यथा नबुझिदिनु होला, मैले अलिकति एउटा विकाससँग बढी समर्पित भएको सन्दर्भ मात्रै जोड्दैछु र लामो समय करिब यहाँ शिक्षा क्षेत्रमै हुनुहुन्छ। अहिले लर्ड बुद्ध ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको त यहाँ आफै सञ्चालकै हुनुहुन्छ, फाउन्डरै हुनुहुन्छ र सदस्य सहसचिव हुँदै अहिले प्याप्सन रूपन्देहीको तपाईँ उपाध्यक्ष हो। ल, तपाईँलाई पहिला उपलब्धिमूलक कार्यकालको शुभकामना छ। धन्यवाद। बाकी छ है, अझै केही कति समय बाँकी छ? अब करिब 1.5 वर्ष बाँकी छ। नेपालमा केही काम नगरेर कार्यकाल मात्रै पुरा गरे पनि सफल कार्यकाल भन्ने चलन छ, त्यस कारणले म तपाईँलाई सफल कार्यकालको शुभकामना त बाँकी 1.5 वर्षलाई दिँदैन, उपलब्धिमूलक कार्यकाल रहोस्। धन्यवाद यहाँलाई, शुभेच्छाको। ल, तपाईँ उपाध्यक्ष सेकेन्ड म्यान हुन त, सेकेन्ड म्यान नेपालमा औचित्यहीन भन्छन् तर म त्यसरी बुझ्दिनँ। म चाहिँ सेकेन्ड म्यान भनेको फर्स्ट म्यान नहुँदा पुरा म्यान हो भनेर बुझ्छु। यदि त्यसो हो भने तपाईँहरू करिब करिब निर्वाचित हुनुभएको गएको पुसलाई यदि हिसाब गर्ने हो भने करिब 7 महिना भयो के त्यस्तो काम गर्नुभयो जुन चाहिँ भन्न चाहिँ यो चाहिँ हामीले काम गऱ्यौँ है तपाईँको टिम आएपछि, तपाईँ भएको टिमले? हामीले यो अधिवेशन पश्चात खास गरेर प्रदेश र केन्द्रीय अधिवेशनको पनि समय भएको हुनाले हामी फागुनसम्म, मलाई घुमाउरो जवाब नदिनुहोस् है, तपाईँले मौलिक काम के गर्नुभयो त्यस्तो जुन चाहिँ साँच्चीकै सराहनीय छ, अनुकरणीय छ, प्रशंसनीय छ, अब के छ यो भन्न सकिन्छ? कमलजी, यो
ट्याप्सन भनेको पेशागत संगठन हो निजी विद्यालयहरूको समस्या र त्यसमा शिक्षालाई गुणस्तरीय बनाउने क्रममा गरिने क्रियाशील एउटा गराउने एउटा संगठन हो त्यस कारणले यो 2076 सालको भर्नामा हामीले आचार संहिता हामीले लागू गऱ्यौँ घोषणा गऱ्यौँ र त्यसलाई विद्यालयहरूको बिचमा हुने अस्वस्थ प्रतिस्पर्धा र बिना प्रमाणपत्र अथवा सर्टिफिकेट लिने भर्नाहरूका कुराहरूलाई हामी चाहिँ निराकरण गर्न बसमा विद्यार्थीलाई खचाखच उभ्याएर लैजाने आचार संहिताले पनि त्यसलाई पनि उ गर्छ क्यारे है प्याप्सनले त्यो पनि स्पष्ट निर्देशन गरेको छ जिल्ला कार्य समितिले प्रत्येक विद्यालयलाई कि सिट क्षमताभन्दा बढी विद्यार्थी नबोक्नु नै भनेर तर बोक्छन् है केही विद्यालयहरूले बोकेर कारवाहीमा परेको समाचार मैले अस्ति भर्खरै हामीले एउटा समाचार यहीँबाट संश्लेषण गरेका छौँ थाहा पाउनुभयो मैले थाहा पाएँ तपाईँ उपाध्यक्ष हुनुहुन्छ ट्याप्सनको हजुर थाहा पाएँ भन्नुभयो त्यो विद्यालयलाई तपाईँहरूले हामी कुरा गऱ्यौँ र उहाँहरू चाहिँ प्रतिबद्धता जनाउनु भएको छ त्यसपछि तपाईँहरूले अनुगमन गर्नुभयो अब हामीले त्यस पछाडि अनुगमन गराउने अभियानमै छौँ गर्न सक्नु भएको छैन पूर्ण रूपमा गरेको छैन सकिएको छैन हामी अहिले तपाईँहरूको काममा आएको थियौँ फेरि हामी अलिक अलिक लिगभन्दा बाहिर गयौँ क्यारे लाग्छ एउटा चाहिँ तपाईँलाई आचार संहिता गर्नुभयो अर्को के गर्नुभयो यस बिचमा एउटा ह्याप्पिनेस ट्रेनिङ भएको छ विद्यालय सञ्चालकहरूलाई खास गरेर विद्यार्थीलाई सहज रूपमा कसरी सुखी खुसीका साथ अध्यापन गराउन सकिन्छ भन्ने रूपन्देही प्याप्सनकै मुख्य आयोजनामा प्रदेश प्याप्सनको सहयोगमा हामीले यहीँ रूपन्देहीमै प्याप्सनको जिल्ला कार्यालय भवनमा नै यसलाई व्यवस्थित गरेर यहीँ रूपन्देहीमै बुटुलमै त्यो कार्यक्रम सम्पन्न गरेका छौँ तपाईँको कार्यकालमा भएको ऐतिहासिक काम यही दुइटा हो अहिलेसम्म 7 महिनाको अवधिमा हामी अधिवेशनमा धेरै समय व्यस्त रह्यौँ र त्यस पछाडि तत्कालै भर्नाको समय भएको हुनाले त्यसलाई हामी नियमन गर्ने कुराहरूमा र नियमित गर्ने कुरामा अनुशासित र मर्यादित रूपमा भर्ना अभियान सञ्चालन गर्ने कुरामा हामी केन्द्रित रह्यौँ र तत्पश्चात लगत्तै हामी चाहिँ खास हाँसी हाँसी सहजताका साथ शिक्षा दिने कुरामा त्यसका प्रिन्सिपलहरूलाई ह्याप्पिनेस ट्रेनिङ चाहिँ जहाँनिर श्रमिकहरू त भन्नुपर्छ क्यारे है अब त्यो तपाईँहरूकोमा शिक्षण पेसामा आबद्ध भएकोलाई तनावमा तपाईँहरू जसमा काम गर्नेहरू जतिको तनावमा हुन्छ नि सायदै अरू क्षेत्रमा हुन्छन् होला है सायद तपाईँले राम्रै कार्यक्रम गर्नुभयो क्यारे तर तपाईँहरूको आफ्नो शिक्षण पेसामा आबद्ध त्यस्ताहरूलाई पनि दिँदा राम्रो हुन्थ्यो होला त्यो उहाँहरूमा पनि शिक्षकहरूमा पनि ती तालिमका कार्यक्रमहरू कर्मश छन् नै र वास्तवमा शैक्षिक वातावरण सिर्जना गर्ने कुरा एउटा त्यसको प्रधानाध्यापक जुन विद्यालयको हो उहाँले पहिला बोध नगरेसम्म र उहाँले त्यो किसिमको वातावरण सिर्जना नगरेसम्म जराबाट सुरु गर्न कोसिस गर्नुभयो हजुर हो है ल रेग्मीजी अब हाम्रो आजको विषय चाहिँ एसईसँग जोडिएको विषय हो हामी विशेष गरी विद्यार्थी र अभिभावकलाई जुन अन्यलता अहिले बनिरहेको छ यसलाई हामी थोरै भए पनि फेसिलिट गरौँ भन्ने आजको हाम्रो आशय हो त्यो कोसिस हामी गरौँ भनेर हो मलाई लाग्छ यहाँ जुन क्षेत्रमा हुनुहुन्छ निसन्देह हामी धेरै कुरा आज चाहिँ सुन्न पाउनेछौँ एसईई परीक्षा फल 2075 सार्वजनिकको लत बुद्ध ज्ञानज्योतिलाई हर्ष दियो कि विस्मात दियो हामीलाई हर्ष नै दियो हामीलाई सन्तुष्टि दिने खाले विद्यार्थीको तह र उनीहरूको स्तर अनुसारको र हामीले अपेक्षा गरे अनुरूपकै रिजल्ट आएको छ ल अहिले अब म यसरी कुराकानीलाई सुरु गर्छु विषय उन्मुख बनाएर अहिले अभिभावक र विद्यार्थीको मनोविज्ञान विषय र विद्यालय छनौट सन्दर्भमा कलेज छनौट सन्दर्भमा र जसले विद्यार्थी खोजिरहेका छन् उनको मनोविज्ञानको सन्दर्भमा तपाईँको 23 वर्षे शिक्षा क्षेत्रको एउटा गहिरो अनुभवले के देख्छ कमलजी यो निश्चय पनि केही समस्याको विषय र अन्यलको विषय हामीले देख्ने गरेका छौँ जुन शिक्षा क्षेत्रमा नहुनुपर्ने हो यसमा खास गरेर 3 कुराहरूले प्रभाव पार्छ जस्तो मलाई लाग्छ एक त विद्यार्थीले आफूले अध्ययन गरिरहेको शिक्षण संस्थाभन्दा नयाँ शिक्षण संस्थामा जान पाए हुन्थ्यो भन्ने मनोविज्ञान हामीले पनि अध्ययन गर्दाखेरिमा केही हदसम्म पाएका छौँ यसले पनि विद्यार्थीलाई त्यो आफू नियमित रूपमा अध्ययन गरिरहेको संस्थाभन्दा बाहिर जाँदा कता जाने होला भन्ने किसिमको एक किसिमको कौतुलता एक किसिमको चासो र खोज रहने गरेको देखेका छौँ दोस्रो केही शैक्षिक संस्थाहरूले मैले स्वीकार्नुपर्छ यो तितो सत्य उहाँहरूले खास गरेर विद्यार्थीहरूलाई
आकर्षित गर्ने केही त्यस्ता कार्यक्रमहरू सार्वजनिक गरिदिने घोषणा गरिदिने के हो त्यस्तो तपाईँले भनेको केही भन्ने प्रश्न बनाउनुहोस् त एक्चुली अब खास गरेर म एउटा ग्रामीण अर्धशहरी क्षेत्र भनौँ ग्रामीण भन्दा पनि अब त्यो रूपन्देहीलाई त ग्रामीणै भन्न कति मिल्ला नमिल्ला क्षेत्रमा भएको हुँदा खास गरेर एउटा मनोवृत्ति अहिले हामीले के देख्ने गरेका छौँ भने यो विडम्बना सम्पूर्ण रूपन्देहीको लागि पनि हामीले महसुस गरेका छौँ कि यहाँभन्दा राजधानीमा काठमाडौँ गयो भने राम्रो हुन्छ भन्ने किसिमको एउटा प्रवृत्ति मनोवृत्ति हाबी हुँदै गएको अथवा त्यो किसिमको विज्ञापनका कुराहरू अथवा अदृश्य तर सूक्ष्म रूपमा केही भएको हो कि भन्ने होइन कुनै पनि एउटा विषयलाई जोडिएर प्रशस्त मात्रामा सूचना बाहिर आउनु त राम्रो होइन र अवश्य राम्रो हो तर सूचना सही सूचना मात्र राम्रो हुन्छ भन्ने लाग्छ नि त ए ल तपाईँ एकदम ठिक पोइन्टमा आउनुभयो अब त्यसो हो भने त्यसमा रूपन्देहीले रूपन्देहीकै सन्दर्भमा कुरा गरौँ न समग्रमा जेनालाइज गर्नुहोला सामान्यकरण गर्नुहोला जुन सूचनाहरू जुन प्रवर्धनहरू जुन प्रचार प्रसारहरू बाहिर आएका छन् विभिन्न शैक्षिक केन्द्रहरूबाट ल अब तपाईँको विश्लेषणले के देख्छ हामीले प्याप्सन रूपन्देहीले कार्य समितिका साथीहरू माध्यमबाट नगर कमिटीहरूलाई सक्रिय पार्दै त्यस्तो कुनै पनि अनर्गल र अवाञ्छनीय रेग्मी एउटा कुरा गरिदिन्छु तपाईँले अवाञ्छनीय भन्नुभयो अनर्गल भन्नुभयो विगतमा यस्ता के भए र के हुँदैछन् अब यसमा यहाँलाई पनि थाहा छ हामीले लुकाएर पनि नलुक्ने कुरा के हो तपाईँले भनिदिनुहोस् न अलि आधिकारिक होला नि है हामीले चाहिँ भन्दाखेरि मिडियाले फेरि दोषारोपण गर्यो भन्ने कुराहरू आउँछ तपाईँले नै भन्नुहोस् न अब मैले भन्न मिल्ने हदसम्म मात्र भन्छु कमलजी अब यो ग्रामीणभन्दा सहरमा शिक्षा गुणस्तरीय हुन्छ कि अथवा त्यो किसिमको मनोविज्ञानलाई अलि बढी क्यास गर्न खोजिरहेको चाहिँ हामीले पाएका छौँ यो चाहिँ ठिक होइन भनेर मैले भन्न खोजेको ल त्यसमा म यसरी सोध्छु त्यसमा म सिधा सोध्छु है अब म घुमाउरो तरिकाले सोध्दिनँ किनभने हामीसँग समय कम रहन्छ पछाडिको विषयलाई विद्यार्थीहरू मलाई भनिदिनुहोस् कहाँनिर कन्फ्युज छन् अभिभावकहरू कहाँनिर कन्फ्युज छन् र तपाईँ जस्तो शैक्षिक घरहरूले कहाँनिर कन्फ्युज गराउँछन् ल यसरी कुरा गर्दा ठिक होला सायद गुणस्तरीय शिक्षा प्रदान गर्ने रूपन्देहीका अहिले भनौँ न 11 र 12 सञ्चालित विद्यालयहरूले त्यति बढी कन्फ्युज गराउँछन् जस्तो त मलाई लागेको छैन मैले यहाँलाई पहिला पनि अलिकति इन्डिकेट गरिसकेँ खास गरेर राजधानीका विद्यालयहरूले त्यो किसिमले त्यसो भए रूपन्देहीमा त्यस्तो हुँदैन केही मात्रामा होला तर जति समस्या होला कि छ केही मात्रामा हुनसक्छ अब यो होला कि छ होइन हुनसक्छ हुनसक्छ कि छ हुनसक्छ अब यसमा छ नै भनेर म ठोक्छु तपाईँ त रूपन्देहीको उपाध्यक्ष हो नि त यो सभाको कुरा त छ भन्नु सप्रमाण सप्रमाण बोल्नुपर्छ मैले बोल्दा आधिकारिक हुन्छ अनि कसरी तपाईँले हुनसक्छ भन्नुहुन्छ हुनसक्छ सम्भावना जुन हजुरले इन्डिकेट गर्न खोजिराख्नु भएको छ इङ्कित गर्न खोजिराख्नु भएको छ र यहाँ जस्तै अन्य साथीहरूले पनि यो परोक्ष रूपमा कुरा गरिरहेको आधारमा हामीले पनि हाइपोथेसिसमा केही कुरा त अडिन सक्छ है हुनसक्छ भन्नेमा जानुपर्छ ल त एउटा त्यो पाटो रह्यो फेरि हामीले भन्दा दोषारोपण लागु हुन्छ तपाईँहरू बोल्दाखेरि प्रष्ट हुन्छ नि त है अलि अथेन्टिक पनि होला तपाईँ त उपाध्यक्ष हो नि त प्याप्सन रूपन्देहीको जस्तो हामीले यस्तो पनि सुन्छौँ रेग्मीजी मेन पावरले मान्छे खोज्नको लागि विदेश पठाउनको लागि गाउँ गाउँमा एजेन्ट पठाउँछन् त्यो त हामीले अनुभव देखेकै कुरा हो अझै एजेन्टलाई म सजिलो भाषामा भन्छु सबैले बुझ्ने गरी दलाल पठाउँछन् एजुकेसनल कन्सल्टेन्सिजहरूले पनि पठाउँछन् भन्ने त मैले यहाँ एकजनालाई लिएरै कुरा गरेको थिएँ उहाँले त्यो कुरा स्वीकार गर्नुभयो तपाईँहरूले पनि त दलाल पठाउनुहुन्छ अरे नि त गाउँ गाउँमा है यो कुरामा सत्यता छैन कमलजी अब यसमा हजुरले अगाडि पनि उठान गर्नुभएको एउटा प्रश्नसँगै जोडेर म यसको उत्तर दिन चाहन्छु अथवा मेरो कुरा राख्ने अनुमति चाहन्छु वास्तवमा अभिभावक किन कन्फ्युज्ड हुन्छन् अथवा विद्यार्थी किन कन्फ्युज्ड हुन्छन् किन त्यस्ता शैक्षिक संस्थाहरूले त्यो कन्फ्युजनलाई क्लियर गर्दैनन् भन्ने कुरा र यो यहाँले उल्लेख गर्नुभएको दलाल यो कुरालाई म सँगै एक त विद्यार्थीहरूलाई उनीहरूले प्राप्त गरेको उनीहरूको सफलताको ग्रेड अनुसार विद्यालयले सम्बन्धित विद्यालयले काउन्सिलिङ गर्छ हामीले रूपन्देहीमा गर्ने गरेका छौँ अधिकांश विद्यालय तपाईँको स्कुलमा गर्नुभयो तपाईँले गरेँ हामी गऱ्यौँ पक्का गर्नुभयो पक्का गऱ्यौँ नतिजा पश्चात तत्कालै हामी 3 दिन पछाडि सम्पूर्ण विद्यार्थी र अभिभावक अनिवार्य अभिभावकहरूसँग बोलाएर उहाँहरूलाई वास्तवमा कुन उपलब्धि ग्रेडले कुन विषय पढ्दा
राम्रो हुन्छ र त्यो बच्चाले त्यही विद्यालयमा धेरै वर्ष पढिरहेको आधारमा शिक्षकहरूलाई त्यो बच्चाको अन्तर्निहित क्षमता पनि थाहा भएको आधारमा हामीले उहाँहरूलाई काउन्सिलिङ गऱ्यौँ. हामीले यो कलेज अथवा यो प्लस टू यो यो स्कुलमा जानुहोस् चाहिँ भनेनौँ भन्ने कुरा रहेन. तर उहाँहरूलाई चाहिँ यो बच्चाको तपाईँको बच्चाको क्षमता केन्द्र यो हो, ग्रेडमा यो आएको यो ठिक हो, अथवा योभन्दा बढी बच्चाको अन्तर्निहित प्रतिभा छ, अथवा बाबुको यो आइसके तापनि तपाईँले यो गराउँदा ठिक हुन्छ भन्ने लाग्छ भनेर सम्पूर्ण रेग्मीजी अघि हामी एउटा विषयमा थियौँ. गाउँमा तपाईँहरूले अहिले त यो प्रधानमन्त्रीज्यूको चाहिँ एउटा छौडा भन्ने शब्द चाहिँ यस्तो भयो रे भनेर चाहिँ छ, मैले रे भन्छु, अब यो संसारमा निकै चाहिँ अहिले चर्चा बसको विषय बनिरहेको छ यसरी बोलियो रे भनेर होइन. अब विष्णु रिमालज्यू जो प्रधानमन्त्रीज्यूको चाहिँ प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँबाट पनि हामी विभिन्न किसिमका चाहिँ यससँग जोडिएका स्पष्टोक्तिहरू पनि सुन्यौँ होइन, उहाँको अभिमत पनि सुन्यौँ. मैले त्यो त्यससँग जोडेर नभइकन यो यो जुन यो शब्दको जुन चाहिँ के भन्छ निकै चर्चा छ नि अहिले, अब त्यो ठ्याक्कै मिल्छ कि मिल्दैन है. अब तपाईँहरूले पनि एक किसिमको त्यो छाया प्रतिनिधित्व पठाउनुहुन्छ अरे कि गाउँ गाउँमा घर घरमा अभिभावक कहाँ विद्यार्थी कहाँ हो है. होइन कमलजी, यसमा के छ भने विद्यार्थीलाई सुसूचित गर्ने अभिप्रायले गरिएको छ हाम्रो कलेजमा अथवा हाम्रो स्कुलमा पनि यो यो प्रोग्रामहरू सुसूचित पनि लोभ लालच आदि इत्यादि देखाएर हुन्छ र सुसूचित भन्ने त ठिक सूचना भन्ने होला नि त, सही सूचना भन्ने होला नि त, यो त्यो सन्तुलनमा रहेर होला नि त. यहाँसँग म 100% सहमत छु. सुसूचित भनेको अर्थ यो यो कलेजमा खास गरेर मैले अघिकै उठान गर्नुभएको प्रश्नको थोरै कुरा राख्ने मौका दिनुभएको भए यो आउँथ्यो. अब यसलाई प्रस्तुति पाऊँ. विद्यार्थीलाई खास गरेर अभिभावक र विद्यार्थीले आफूले 11 र 12 पढ्ने विद्यालय छान्दाखेरिमा आफ्नो आर्थिक स्थिति कलेजहरू विभिन्न अथवा यो 11 सञ्चालित विद्यालयहरूको स्तर विभिन्न छ, यहाँलाई पनि थाहा भएको कुरा हो. आफ्नो आर्थिक स्थिति अनि पहुँचता खास गरेर आफ्नो आवास वासस्थानबाट कति नजिक र टाढा कति पठाउने भन्ने कुरा र त्यो पढ्न अथवा अध्ययन गर्न पठाउने विद्यालयमा भएको विषय उपलब्धता को आधारमा छनौट गर्यो भने र विद्यालयले सही काउन्सिलिङ गरेर उसको अन्तर्निहित क्षमता र उसले हासिल गरेको उपलब्धिलाई समायोजन गरेर दुईटालाई संयुक्त रूपमा हेरेर काउन्सिलिङ गरियो भने यो समस्या आउँदैन. र यहाँले भन्नुभयो जस्तो केही विद्यालयले गरे कि भन्ने आशंकापूर्ण जुन विषय उठान गर्नुभएको छ, यसमा विद्यार्थीहरूले पनि केही हदसम्म आफू एउटा कलेजमा अथवा एउटा विद्यालयमा भर्ना भइसकेपछि आफूसँग मिल्ने नजिकका साथीहरू पनि त्यहीँ जाउन् अथवा केही अभिभावकहरूले आफूले एक ठाउँमा आफ्नो बालबच्चालाई पठाइसके पछाडि आफ्ना छिमेकीहरूले पनि त्यहाँ पठाइदियो भने आउँदा जाँदा साथी हुन्छ. साइकलमै जाने विद्यार्थीहरूको सङ्ख्या पनि अधिकतम छ रूपन्देहीको हकमा र बस चढेर जाँदा पनि साथी होस् भन्ने अभिप्रायले पनि यो ठाउँ ठिक छ अथवा यहाँ जाउँ मैले बच्चालाई गरेँ भनेको पनि हुन्छ. र त्यही बिचमा पनि अहिलेको अभिभावकहरू धेरैजसो सचेत भएको मैले पाएको छु यो सुखद कुरा हो रूपन्देहीको हकमा, कि उहाँहरूले वास्तवमै विषय छनौट गर्दाखेरिमा विद्यालय छनौट गर्दाखेरिमा उहाँहरूले आफ्ना विद्यार्थी अथवा आफ्ना छोराछोरीको रुचि क्षमता र विद्यालयमा उसले हासिल गरेको उपलब्धि यसलाई आधार बनाउनु भएको पाइएको छ. जस्तो एउटा कुरा रेग्मीजी, मैले विशेष गरी यो विषय र विद्यालयमै रहेँ, यहाँले भन्नुभयो केही आयामहरू जोड्नुभयो विद्यालयको सन्दर्भमा विषयको सन्दर्भमा, म विषयको सन्दर्भमा थोरै रहन्छु. अहिले पनि हाम्रो एउटा समाजमा अथवा चाहिँ हाम्रो एउटा शैक्षिक मनोबुझाइ भनौँ या अथवा अभ्यासगत बुझाइ चाहिँ के छ भनेदेखि यही कमर्स साइन्स होइन यो आर्ट्सका केही विधाहरूको बारेमा हामी चर्चा गर्छौँ, अहिले पनि त्यही ट्रेन्ड छ है. केही हदसम्म देखिएको छ र केही डेभिएसन केही परिवर्तनहरू पनि देखिएका छन् अहिले. जस्तै पछिल्लो समयमा विद्यार्थीहरूको लप्रति कानुन विषयप्रतिको आकर्षण देखिएको छ र केही विद्यार्थीहरूमा केही उल्लेख्य रूपमा मास मिडियाप्रति पनि ट्राभल एन्ड टुरिज्ममा पनि उनीहरूको रुचि मुखारित भएको हामीले पाएका छौँ. र यो धेरै लामो समय विगतका धेरै वर्षसम्म यहाँले भने जस्तै साइन्स म्यानेजमेन्टका विभिन्न विषय र त्यसमा खास गरेर एजुकेसन र ह्युमेनिटिजका त्यही त्यही स्ट्रिमहरूमा रहेर मात्रै विद्यार्थीले विषय छनौट गर्ने जुन अवस्था थियो र अहिले पछिल्ला समयहरूमा केही रुचिहरूमा परिवर्तन र यो हेर्दाखेरिमा पनि उनीहरू अलि बढी सुशिक्षित र अलि बढी जानकार रहेछन् भन्ने लाग्छ. मैले यो अर्थमा पनि यो भनिराखेको छु कि हामीले आफ्नो भोगाइ र अध्ययनमा पनि
के अनुभव गर्ने मौका पाइयो भने कुनै पनि विषय आफैमा सानो र ठुलो हुँदैन जुनसुकै विषयमा पनि विशेषज्ञता यदि विद्यार्थीले हासिल गर्न सक्यो भने त्यसको उच्चतम बिन्दुसम्म उसको अनुसन्धान खोज अध्ययन गरेर उसको मानसिकतालाई त्यही किसिमबाट तयार पारेर केही उत्पादन उसको शैक्षिक उत्पादन केही पस्किन सक्यो भने ल रेग्मी जी मलाई एउटा फेरि यहाँनिर म यहाँनिर फेरि एकचोटि घोत्लन्छु जस्तो अब हामीसँग समय असाध्यै कम छ यहाँले सठिकमा जवाब दिनुहोला मलाई अझै त बाई पोइन्ट दिनुभयो भने मलाई लाग्छ हामी पछाडिको दुई एक मिनट चाहिँ अझै बढी प्रयोग गर्न सक्छौँ केही विद्यार्थीहरू यस्ता छन् अभिभावकहरू यस्ता छन् जसले पूर्ववत रूपमै म यो विद्यालयमा पढ्ने यो विषय पढ्ने भन्ने कुरा चाहिँ प्रष्ट छ धेरै कम प्रतिशतका त्यस्ता छन् केही अन्यलाई चिरेर जानेहरू काउन्सिलिङबाट चाहिँ पार लाग्नेहरू पनि छन् तर ठुलो प्रतिशत अहिले पनि यस्ता छन् जसलाई साथीको लहलहीमा विषय छनौट गर्ने साथीको अब त्यो ड्रेसबाट आकर्षित भएर विद्यालय के भन्छ कलेज छनौट गर्ने परिस्थिति पनि हामी देख्यौँ हाम्रो समाजमा मलाई टु दि पोइन्ट भनिदिनुहोस् त त्यो ठुलो जमातलाई पर्सेन्टेजलाई भेट्ने गरी विषयकै सन्दर्भमा र कलेजको सन्दर्भमा शैक्षिक केन्द्रको सन्दर्भमा सटिकमा बाई पोइन्ट भूमिका नबाँधेर मैले बुदागत रूपमै यहाँलाई यहाँ मार्फत विद्यार्थी र अभिभावकलाई के भन्न चाहन्छु भने विद्यार्थीको रुचि र उसको वास्तवमा त्यो विषयप्रतिको दक्षताको आधारमा विषय छनौट गर्नुहोला एक दोस्रो यहाँहरूको पाएको पर्ने ठाउँ र पहुँचको आधारमा किनभने फिजिकल्ली बच्चा अथवा त्यो विद्यार्थी कलेज अथवा स्कुल त्यो विद्यालय जान र आउन चाहिँ सहज होस् त्यो छनौट गर्नुहोला र तेस्रो महँगो भयो भन्दैमा कलेजहरू सबै राम्रा भन्ने हुँदैन त्यहाँभित्रको रिसोर्स खास गरेर अध्यापन गराउने गुरुहरूको आधारमा चाहिँ कलेज छनौट गरिदिनु होला यो गर्नुभयो भने यहाँहरू जुन किसिमबाट भौतारिने र लहिलहीमा जाने कुरा हो त्यो गर्न जरुरी छैन वास्तवमा सबै मान्छे पृथक हुन्छ र सबैको क्षमता फरक हुन्छ त्यो कारणले आफ्नो क्षमताअनुसार विद्यार्थीको क्षमताअनुसार र अभिभावकले अनावश्यक प्रेसर चाहिँ नदिनुहुन मैले अनुरोध गर्छु यहाँ मार्फत ल अब म एकदम सठिकमा मात्रै दुईवटा मात्रै जिज्ञासा राख्छु त्यसपछि हामी हाम्रो आजको संवादलाई पछि त्यो मौका मिले फेरि हामी भेट्नेछौँ विशेष गरी म तपाईँहरू जस्तै विद्यालय निजी शैक्षिक संस्था सञ्चालकसँग म नामै कोट गर्नुपर्छ भने पनि म गर्न सक्छु त्यो निजी मात्रै होइन विशेष गरी हरेक किसिमको चाहिँ शैक्षिक कार्यक्रमहरू हामीले रोबोट बनाउनेवाला होइन रोबोट बनाउनेतर्फ रोबोट बनाउनेतर्फ उद्वेलित छौँ भनेर तर्क गर्नुभयो मसँग भिडियोहरू पनि छन् त्यसको ठिकै भन्नुभएको अब विद्यालयले आफूले अगाडि सारे शैक्षिक कार्यक्रममा निर्भर गर्ने कुरा रह्यो यो र प्रविधिसँग विज्ञानसँग हामी अलि बढी समीपमा रहेर अन्वेषण खोज गर्छौँ र आइटीको अहिले जुन समाज अहिलेको यो दशकलाई आइटीको दशक भनिएको छ इन्फर्मेसन टेक्नोलोजी यसमा आधारित भएर हामी केही चमत्कार देखाउँछौँ अथवा हामी पनि त्यसमा सामर्थ्य छौँ है भनेर गर्न खोज्नुभएको प्रयासलाई चाहिँ होइन अनि मैले प्रश्न भन्न सकिनँ क्यारे हाम्रो शैक्षिक प्रणालीहरू कार्यक्रमहरू रोबोट बनाउनेवाला छैन रे रोबोट बनाउ के रोबोट बनाउने खालको छ अरे के बना म्याकर होइन रोबोट भन्छ क्या हो है सृजनात्मक भएन भन्न खोज्नुभएको यहाँले त्यो बुझाइमा समस्या छ कमलजी वास्तवमा यस विषयमा यहाँहरूले यहाँहरू जस्तैले ठुलो बहस चलाउन जरुरी देख्छु म वास्तवमा शिक्षा के हो र शिक्षा एउटा विद्यार्थीको मानसिकता त्यसलाई परिपक्व गराउनको लागि र उसले सिक्ने कुरालाई रुचिपूर्वक अगाडि बढाउनको लागि विकास गर्नको लागि हुनुपर्ने सिर्जना गर्नुपर्ने शैक्षिक वातावरण के हो भन्ने कुरामा एउटा ठुलो बहस आवश्यक छ जस्तो लाग्छ रविजी अब हामीसँग समय असाध्यै कम छ त्यसो भए 23 वर्षसम्म त रोबोटै बनाएर बस्नु भएको रहेछ है छैन यो हामी त्यसो गरेका छैनौँ यहाँले मेरो विद्यालयको नितान्त कुरा गर्नुहुन्छ भने त हामी बच्चालाई चार कक्षादेखि आफैले सिर्जना गर्नुपर्ने र रेडिमेड आन्सर दिन नपाउने भन्ने ल रेग्मीजी अन्त्यमा अब मेरो एउटा मात्रै जिज्ञासा रहन्छ हामी महत्त्वपूर्ण विषयमा त हामी संवाद गरिसक्यौँ लर्ड बुद्ध ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुललाई 10 कक्षासम्मको अध्ययनका लागि किन छनौट गर्ने अन्त्यमा अघि नै मैले उल्लेख गर्ने मौका पाइसकेँ एक त हामी सृजनात्मक अध्ययन र अध्यापनलाई हामी प्रशस्ति दिइरहेका छौँ र विद्यार्थीको क्षमता पृथक हुन्छ भन्ने हाम्रो बुझाइ हो र उसको मानसिक आवश्यकता क्षमता र उसको जुन खोज गर्ने
सक्रियताको आधारमा विद्यार्थीले सिकाइ सिक्नुपर्छ यो कुरालाई मेरो विद्यालय लर्ड बुद्ध ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलले अङ्गीकार गरेको छ र निरन्तर रूपमा त्यहाँका विद्यार्थीहरू हामी एक वर्ष र दुई वर्षको रिजल्ट भन्दा पनि यहाँले अघि नै उल्लेख गर्नुभएको मानव संसाधन यो देशलाई योगदान गर्न सक्ने र आफ्नै खुट्टामा निर्भर रहने र यसको नतिजा खास गरेर आजको 10 वर्ष 15 वर्षपछि उसले औपचारिक अध्ययनको सिलसिला पुरा गर्दासम्ममा उसमा देखियोस् र त्यो प्रभाव समाजलाई पनि रूपान्तरण गर्ने खाले होस् भन्ने अभिप्रायले अथवा त्यही मार्गदिशामा चलिरहेको विद्यालय भएको कारणले मैले गर्वका साथ भन्न सक्छु लर्ड बुद्ध ज्ञान ज्योति बोर्डिङ स्कुल चाहिँ अरूभन्दा पृथक किसिमबाट हामी चलाउन खोजिरहेका छौँ। ल रेग्मीजी, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ एउटा साँच्चीकै उदाहरण दिन सक्ने पात्र भन्न सक्नुहोस्, उज्जवल भविष्य र उज्जवल शैक्षिक योगदानका लागि हाम्रो तर्फबाट पूर्ण शुभकामना व्यक्त गर्दै समय विचारलाई धेरै धेरै धन्यवाद। यहाँले मलाई आफ्नो अभिव्यक्ति प्रकट गर्ने जुन मौका र अवसर दिनुभयो यहाँ लगायत बुद्ध टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले अभिभावक र विद्यार्थीहरू कुन विषय र कुन विद्यालय छनौट गर्ने भन्ने सन्दर्भमा धेरै अन्यलहरू छन्। साँच्चीकै यदि हामीले यससँग जोडिएका खास खास आधारहरूलाई यदि साँच्चीकै हामीले पुनर्विश्लेषण गरेर विगतका अनुभवहरूलाई पनि पुनर्विश्लेषण गरेर र यससँग जोडिएका जानकार व्यक्तित्वहरूसँग परामर्श लिएर यदि साँच्चीकै हामीले विषय र विद्यालय छनौट गर्न सक्यौँ भने शैक्षिक भविष्य उज्जवल छ। यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।